morning everyone, this is Dorik and you guys are watching Dorik Filmography. So आज after a long time आज म यति खुसी छु के भन्नु रातभरि हिजो मनमा क्वेसनहरु आइरह्यो कि मैले धेरै दिनले भिडियो नि बनाएको छैन धेरै साथीहरुले भने पनि के भन्छ तेरो भिडियो नि आउँदैन भन्ने कुरो इट्स ट्रू हैन म अलि अचेल बिजी छु काममा बिजी छु त्यसैले खासै टाइम भेटिरा हुन्न तर फेरि सोचे के छ मैले भिडियो सुट गर्न पाइन भने पनि के भयो त मैले केही पुरानो कुराहरु पनि हजुरलाई हेराउन सक्छु नि त हो त्यो कुरा सम्झेर मैले डिसाइडेड गरे कि आज क्यामेराको अगाडि बोल्छु भनेर पहिला के कुरो हैन त्यसपछि तपाईहरुलाई के हेराउँछु त्यसपछि सो आजको भिडियो अलिकति लेन्दी हुन्छ पहिला भन्दा सो मेबी 6-7 मिनेट नै जान सक्छ सो राम्रो लागेन भने स्किप गरेर हेर्दिनुस् मन पर्यो भने हेर्दिनुस् त्यस्तो हो सो कुरा यो हो भनेपछि आज भन्दा ठ्याक्क 1 वर्ष अगाडि के म ठ्याक्क नेपाल गएको थिए 2020 फेब्रुअरीमा त्यो बेला नेपाल गएपछि रमाइलो गर्न अब भ्याकेसनमा गएको थिए हैन म यहाँ जर्मनीबाट त्यसपछि मैले त्यहाँनिर साथीहरुसँग भेट्यौ गरे नि साथीहरुसँग खूब रमाइलो भइरा थियो त्यस्तै गर्दा लकडाउन भएपछि अब ल टोटली अब माइन्ड उत्यो के भन्ने अब ब्ल्याङ्क के गरे नभने म यता नि हुन पाइरा थिएन नि त त्यसपछि मैले साथीलाई भने कि ओ अब यो टाइममा त के गर्ने भनेर किनभने मलाई त खासै भिडियो बनाउने पहिलेदेखि नै इच्छा थियो यसो भिडियोग्राफीहरु गर्ने तर मसँग के पनि थिएन मसँग त्यस्तो मैले कुनै कोर्स नि गरेको छैन के पनि गरेको छैन म सिक्न मन लागिरा थियो सो ट्राई गरौँ न आफैमा के गेन गरौँ सिकिन्छ हैन कोही पनि त अब फर्स्टमा त्यतिकै आउँदैन नि त नलेज भएको भनेर त्यतिकै सो अब कुरा के हो भने पनि अब म साथीहरुसँग कुरा गरेपछि साथीहरुले हुन्छ ट्राई गर्न त सबैले कहीं न कहीँबाट स्टार्ट गर्छ तैले पनि एक्चुअली ट्राई गर अनि गर्दै जा इम्प्रुभमेन्ट हुन्छ सिक्दै जान्छ फिडब्याकहरु आउँछ साथीहरुको हरेक कुरा भन्यो अनि ओके भनेर मैले चाहिँ युट्युब च्यानल खोल्नु भन्दा पहिला मैले यो 2-3 वटा भिडियो बनाएको थिए हैन अनि आफैले एडिट गर्थे मैले त्यो बेला आफैले एडिट गर्दै अहिले पनि म गर्छु अनि त्यो बेला मसँग के पनि थिएन इभन ट्राइपोडहरु पनि थिएन त्यो बेला म नेपाल हुने बेला मसँग के थिएन नर्मल एउटा फोन थियो मसँग आइफोन त्यति हो त्यसपछि मैले के गर्ने भने मैले त्यसपछि र्यान्डम शटहरु लिन थाले के बाटोमा हिड्ने अनि कुनै पानी पर्यो या के पर्यो कतै घुम्न गयो हल्का सिनेम्याटिक टाइपले हेरौँ न भनेर मैले आफैले सबै ह्यान्ड हेल्ड के सबै आफैले यस्तोरी सर्ट गर्ने कसरी यसरी गर्ने कुन एंगलबाट लिने भनेर त्यो बेला सर्ट गर्ने खासै मलाई त्यो बेला आइडिया थिएन एउटा एंगल एउटा क्यामेरा फिट गर्दै एक साइडमा यताबाट हेर्यो किनभने मसँग खासै त्यस्तो गियरहरु के पनि थिएन गिम्बल सिम्बल यताउति भनेर त्यो पनि मैले ट्राई गरे के त्यो बेला अनि गरेपछि साथीहरुले 2-3 वटा भिडियो बनाए ओहो यो भिडियो त ठिकै छ त राम्रो छ त गर्न सक्छस् भनेपछि मलाई मनमा आयो कि हो व्हाई नट आई एम के म नि गर्न सक्छु नि भनेर मैले त्यसपछि मैले 3 वटा भिडियो बनाए हैन त्यो 3 वटा भिडियो तपाईलाई आज म हेराउँछु यसमा सो हेर्दिनुस् र भन्दिनुस् कि पहिला मैले युट्युब स्टार्ट गर्नु भन्दा पहिला कस्तो त्यो बनाएर चाहिँ सबै मैले हातले सर्ट गरे सो हेर्दिनुस् रमाइलो गर्दिनुस् माया गर्दिनुस् राइडरहरुसँग पुरै स्टोनर राइडर मलाई के गर्दै ब्रेकिङ लडेर गएन यतै राखिदिनु हुन्छ भाइ यहाँ त पानी छ कहाँ ट्र्याक्टरहरू आउँदैन क्या र गाइस हाम्रो यो आयो है भयङ्कर स्पोट है गाइस